नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रधान न्यायाधीश जबरालाई भोलि 3 बजेसम्म राजीनामा दिन नेपाल बार एसोसिएसनको अल्टिमेटम। राजीनामा नदिए थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने तयारी। सर्वोच्चको मूल गेटमा आज पनि कानून व्यवसायहरूको धरना। प्रधान न्यायाधीशले वैकल्पिक गेट प्रयोग गरेर सर्वोच्च छिर्ने क्रममा छिर्न खोज्दा भएको झडपमा बारका अध्यक्ष सहित दर्जन वकिलहरू घाइते। एसएलआर हतियार सहितका प्रहरी राखेर सर्वोच्चलाई युद्ध मैदान जस्तो बनाइएको भन्दै नेपाल बार एसोसिएसनको आपत्ति। दंगा प्रहरी हटाउन कानून व्यवसायहरूको माग नहटाए आन्दोलन नरोकिने चेतावनी। बार एसोसिएसनको आन्दोलनमा राष्ट्रिय मानव अधिकार आयोगद्वारा चासो व्यक्त। बारको आन्दोलनमा 4-5 दिनदेखि नै अनुगमन गरिरहेको आयोगको भनाई। कानून व्यवसायमाथि बल प्रयोग नगर्न आग्रह। सर्वोच्च अदालत नियमावली संशोधन र गोला प्रथाको कार्यविधि सर्वोच्चको फुल कोर्टद्वारा पारित। राजपत्रमा प्रकाशित भएपछि सर्वोच्च अदालतको पेशी व्यवस्थापनमा गोला प्रथा लागू हुने। राजालाई हटाउनु अघि पनि अधिकार कटौती गरिएको स्मरण गर्दै गोला प्रथाबाट जबराको अधिकार पनि कटौती हुने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको दाबी। गोला प्रथा लागू भएपछि प्रधान न्यायाधीशले आफू खुसी गर्न नपाउने तर्क। गोला प्रथा वा कुनै नाममा जबरालाई वैधता दिने प्रयास भए मान्यता नहुने सर्वोच्च बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यको चेतावनी। जबरा डुब्दै गरेको घाम रहेकाले उनलाई साथ दिनेहरू पनि डुब्ने दाबी। प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन भनेको राजीनामा भएको वरिष्ठ अधिवक्ता हरिहर दाहालद्वारा उल्लेख। जबराले बहिर्गमनको बाटो नलिए सर्वोच्च प्रवेश गर्ने वैकल्पिक गेट पनि बन्द गर्ने चेतावनी। सर्वोच्चमा देखिएको समस्या समाधान गर्न प्रधानमन्त्री देउवाले पहल गर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। सुदूरपश्चिमबाट फहराएको एकीकृत समाजवादीको झण्डा मेचेसम्म पुग्ने दाबी। आफूलाई काठमाडौँ बाहिर चिन्दैनन् भन्नेलाई महाधिवेशनमा देखाउने कांग्रेस पूर्व महामन्त्री प्रकाश मान सिंहको चेतावनी। आफ्नो शक्ति देखेर हमला भइरहेको टिप्पणी। पार्टी संस्थागत रूपले सञ्चालन गर्न आफूले सभापतिमा उम्मेदवारी दिने उल्लेख। पार्टीको अधिवेशन गर्ने विषयमा सर्लाहीमा कांग्रेसको वडा अधिवेशनमा निर्वाचन अधिकृत खटाउने विषयमा देउवा र पौडेल पक्षका कार्यकर्ता बीच झडप। पौडेल पक्षका कार्यकर्ताद्वारा दिवाकर राज पाण्डे सहित जिल्लाका केही नेता तथा कार्यकर्तामाथि हातपात। महाधिवेशनको मिति सारेको राप्रपाको महाधिवेशन 5 दिन पर धकेलियो। महाधिवेशनको तयारी नपुगेको भन्दै पूर्व निर्धारित कार्यतालिका हेरफेर गर्दै नयाँ मिति अनुसार मङ्सिर 16 देखि 18 गतेसम्म गर्ने तयारी। गठबन्धनको सरकार बनेसँगै 4 महिनामै गण्डकी प्रदेश सरकारद्वारा 10 करोडको गाडी खरिदका लागि छुट्याएको 10 करोड मध्ये 9 करोड 7,50,000 अर्थ मन्त्रालयबाट निकासा। नियुक्त भएको 5 महिना नागिसक्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्ति विवरण अझै सार्वजनिक भएन। 60 दिनभित्र सार्वजनिक गर्नुपर्ने सम्पत्ति विवरण सार्वजनिक गर्न अलमल। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूद्वारा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता। अमेरिकी सहयोगमा सञ्चालित परियोजनाको पनि अवलोकन गर्ने। लूद्वारा ललितपुरको फाइजर खोप अभियानको पनि अवलोकन। युनेस्कोको 41औं महासभामा भाग लिन नोभेम्बर 10 तारिक फ्रान्सको राजधानी पेरिस गएका शिक्षा मन्त्री देवेन्द्र पौडेल आज स्वदेश फिर्ता। महामारीले शिक्षामा डिजिटल डिभाइसको महत्वको बारेमा सोच्न बाध्य बनाएको विषयमा कुरा राखेको उल्लेख। बैतडीको दोस्रो चन्द नगरपालिकाले कांग्रेसको अधिवेशनका लागि 4 विद्यालय 3 दिन विदा गर्न पत्र पठायो। अधिवेशन सम्पन्न गर्न विद्यालय भवन र फर्निचर लगायत आवश्यक भएको भन्दै सहयोगका लागि विद्यालय बन्द गर्न मेयरको आग्रह। शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि मुस्ताङको विद्यालय बन्द। मुस्ताङको थासाङ गाउँपालिका 3 लेथमा अवस्थित ज्ञानोदय माध्यमिक विद्यालयका 2 जना शिक्षक र 2 जना विद्यार्थी गरी 4 जनामा संक्रमण देखियो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमण दर 3% भन्दा तल झर्यो। आज 11,000 बढीमा गरिएको परीक्षणमा थप 279 जनामा संक्रमण पुष्टि। आज 260 जना निको भए। आज थप 6 जना सहित हालसम्म संक्रमणबाट 11,489 जनाले ज्यान गुमाए। हाल देशभर 7,642 सक्रिय संक्रमित। ललितपुर महानगरपालिकामा आज र भोलि 2 दिन भेरोसेल खोपको दोस्रो मात्रा लगाइदिए। खोप लगाउनका लागि पहिलो मात्रा लगाएको 21 दिन पूरा भएका नागरिकले आफ्नो वडामा सम्पर्क गर्नुपर्ने। कपिलवस्तुमा मङ्सिर 5 गतेदेखि 2.5 लाख जनसङ्ख्यालाई हैजा विरुद्धको खोप स्यानकोल 2 चरणमा दिँदै दुवै मात्रा खोप दिएको 7 दिनपछि यसले कम्तीमा 5 वर्षसम्म सुरक्षा प्रदान गर्ने मन्त्रालयको दाबी।
कोभिड महामारीका कारण लामो समयदेखि बन्द रहेको काठमाडौँ ब्याङ्कक हवाई उडान फेरि सुरु हुने पर्यटन मन्त्री प्रेम आले र थाइल्याण्डका राजदूत भूषिता भोरासफ बीच भएको भेटवार्तामा लुम्बिनीमै रहेको मेटर्निटी अस्पतालका लागि सहयोग गर्न पनि आलेको आग्रह। रेबिज विरुद्ध लगाइने इम्युनोग्लोबुलिन एन्टिबडी साथै प्रदेशमा विस्तार। 2030 सम्ममा रेबिजबाट हुने मृत्युलाई शून्यमा झार्ने सरकारको लक्ष्य। नेपालमा वार्षिक 100 जना रेबिज भएका बिरामी अस्पताल पुग्ने गरेकोमा 10 देखि 20 जनाको वार्षिक मृत्यु हुँदै। मानिससँगै पशुपक्षी र बोट बिरुवामा जीवाणु हावी हुँदै जीवाणुमा औषधि विरुद्धको प्रतिरोधी क्षमता बढ्दै गएको र जीवाणु शक्तिशाली बन्दै जानुमा जथाभावी औषधिको प्रयोग नै मुख्य कारक। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै संयुक्त विद्यार्थी संगठनद्वारा थप आन्दोलनका कार्यक्रम सार्वजनिक। मङ्सिर 5 मा एक व्यक्ति 1 रुपैयाँ संकलन गरी आयल निगमलाई बुझाउने कार्यक्रम तय। सीमावर्ती क्षेत्र 10 गजाबाट रूपन्देहीका रोहिणी गाउँपालिका मैनी हवाका 21 वर्षीय अनिल कहार अपहरणमा परेको प्रहरीको भनाई। केही व्यक्तिले 10 गजा क्षेत्रमा बोलाएर गएपछि परिवारको सम्पर्कमा नआएका कहारको खोजी जारी। 65,335 नक्कली नोटसहित 5 जना कपनबाट पक्राउ। नक्कली नोट बनाउन प्रयोग गरिने प्रिन्टर, कागज टाँस्न प्रयोग गरिने फेभिकल, मोबाइल फोन, लालीगुँडा छाप लगायत सामान बरामद। नेपालमा पनि वायु प्रदूषण बढ्दै गएको भन्दै आम नागरिकहरूलाई सचेत रहन विज्ञहरूको आग्रह। भारतका केही शहरहरूमा भीषण वर्षा हुने र नेपालमा पनि असर देखिने उल्लेख। नेपालमा वर्षा नभए पनि हिमपात, बाक्लो कुहिरो तथा शीतलहर देखा पर्ने। यातायात मन्त्रालयले 5 प्रदेशमा मङ्सिर 1 देखि नयाँ दर्ता हुने सवारीमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरे पनि निर्णय कार्यान्वयन हालको अवस्थामा गर्न नसक्ने प्रदेशहरूको जवाफ। संघीय सरकारको निर्णयलाई प्रदेशका यातायात कार्यालयले दिए हचुवाको संज्ञा। राष्ट्रिय जनगणनामा दार्चुलाका 2 गाउँ छाङ्ग्रु र तिङकरमा गणना गर्न भारतको रोक। केन्द्रीय तथ्याङ्क विभागबाट खटिएका कर्मचारी भारतीय बाटो हुँदै जान नपाएपछि दार्चुला सदरमुकाम खलङ्गामा रोकिए। दार्चुला प्रशासनले 3 पटक पत्राचार गरे पनि आएन भारतको जवाफ। गत साउन यता भूकम्प प्रभावितको रकम विस्तार हुन सकेन। करिब 8,000 प्रभावितले अन्तिम किस्ताका लागि निवेदन दिएकामा उनीहरूले घर बनाइसके पनि रकम पाएनन्। तत्काल 80 करोड भुक्तानी गर्नुपर्ने अवस्था। जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जीको उत्पादन बढाउनु पर्ने वन मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कौडेलको भनाई। पेट्रोलियम पदार्थबाट चल्ने सवारीहरूले पनि धेरै असर गरेको बताउँदै विद्युतीय सवारी साधनमा रूपान्तरण गर्दै लग्नुपर्ने उल्लेख। गुणस्तरहीन सिमेन्ट उत्पादन गर्ने 5वटा सिमेन्ट कम्पनी कारबाहीमा परे। 3 उद्योगसँग स्पष्टीकरण माग। सिमेन्ट बिक्री रोका गरी उक्त ब्याचको सम्पूर्ण सिमेन्ट फिर्ता गर्न पनि निर्देशन। प्रस्तावित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत अध्ययन अगाडि बढाउन ढिलाइ। चीन सरकारले अझै डीपीआर अध्ययन अगाडि बढाएन। प्राविधिक भू राजनीतिक र अन्य उल्झन आइपर्न नदिन परियोजनामा आफै अध्ययन गर्नु उपयुक्त हुने विज्ञको सुझाव। बजेट आएको 2 महिना भइसक्दा सरकारले दावी गरे अनुसार कार्तिकसम्म पुँजीगत खर्च 40% भइसक्नु पर्नेमा जम्मा 4.73% मात्र खर्च भएको देखियो। वर्षायाम बजेटपछि आयोजना कार्यान्वयनको पूर्व तयारी र चाडबाडले खर्चमा प्रभाव परेको बहाना। उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेपालमा उत्पादनमूलक उद्योगमा लगानीको उपयुक्त वातावरण भएकाले विदेशी व्यवसायलाई नेपालमा लगानी गर्न आउन आग्रह। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा सेवा आयात 23 अर्ब 79 करोड रुपैयाँले घाटामा। नेपाल आउने विदेशीले 4 अर्ब 20 करोड रुपैयाँ खर्च गर्दा नेपालीले भने विदेशमा 15 अर्ब 26 करोड खर्च गरे। बिजुलीमा नयाँ महसुल लागू। नयाँ महसुल अनुसार महिनाको 20 युनिटसम्म बिजुली प्रयोग गर्ने घर परिवारले बिजुलीको पैसा तिर्नु नपर्ने। 30 रुपैयाँ इनर्जी शुल्क मात्रै तिरे पुग्ने। देशभरका 19,86,000 घरधुरीले मासिक 30 रुपैयाँ तिरे पुग्ने। विद्युत प्राधिकरणको प्रणालीमा पछिल्लो समय 2000 मेगावाट विद्युत उपलब्ध। अपेक्षित रूपमा माग भने बढ्न सकेन। बिजुली खपतका लागि शहरी क्षेत्रमा इन्डक्सनको प्रयोग बढाउने योजना अगाडि सारियो। इलाममा हरियो चियाको मुनाको उत्पादन र प्रशोधनको न्यूनतम लागत मूल्यको अध्ययन थालियो। ढिलै भए पनि हरियो पत्तीको समर्थन मूल्य तोकिने भएपछि कृषक पनि लाभ पाइने कुराले खुसी। सुनको भाव आज 200 रुपैयाँले बढेर प्रति तोला 94,500 रुपैयाँ कायम। आज चाँदीको भाव भने स्थिर रहँदै तोलाको 1280 रुपैयाँमै कारोबार। साताको अन्तिम कारोबार हुने दिन आज नेप्से घटेर रातामले। नेप्से आज 32.39 अङ्कले घटेर 2769.13 बिन्दुमा झर्यो। 6 अर्ब 27 करोडको शेयर कारोबार।
आगामी जनवरी दोस्रो साताबाट वेस्ट इन्डिजमा हुने आईसीसी अन्डर-19 पुरुष विश्वकप क्रिकेटको तालिका सार्वजनिक। महामारीका कारण एसिया छनौट रद्द गरेपछि नेपालले भने खेल्न पाएन। क्वारेन्टिनमा बस्नुपर्ने भएपछि न्युजिल्यान्ड नखेल्ने, स्कटल्यान्डलाई मौका। वायु प्रदूषण खतरनाक अवस्थामा पुगेपछि दिल्लीका विद्यालय अनिश्चितकालका लागि बन्द। मानिसहरूलाई घरबाट काम गर्न निर्देशन। अत्यावश्यक सामान बोक्ने ट्रक बाहेक अन्य मालवाहक ट्रकलाई राजधानी प्रवेशमा बन्देज। चीनले अरुणाचल प्रदेश नजिकैको सीमा क्षेत्रमा ठूला भवनहरूको नयाँ संरचना बनाएको भारतको आरोप। सन् 2019 को सैटेलाइट तस्बिरमा खाली देखिएको ठाउँमा अहिले 60 वटा घर बनाइएको देखिएको उल्लेख। भारतीय विवादित क्षेत्रमा कुनै पनि संरचना नबनाएको चीनको दाबी। ठूलो आँधी तुफानपछि क्यानाडाको ब्रिटिश कोलम्बिया क्षेत्रमा संकटकाल घोषणा। सडक तथा रेलमार्ग छेदविच्छेद। पीडितलाई राहत दिने र सेना परिचालन गरी पुनर्निर्माणका लागि सहयोग गर्ने प्रधानमन्त्री जस्टिन ट्रुडोको प्रतिबद्धता। पाकिस्तान र चीन सहितका 10 वटा देश अमेरिकाको रेड लिस्ट अर्थात् खतराको सूचीमा। अमेरिकाद्वारा धार्मिक स्वतन्त्रताको उल्लङ्घन गरेको भन्दै कन्ट्रीज अफ पार्टिकुलर कन्सर्नको सूची सार्वजनिक। भारतको नाम सिफारिस गरिए पनि सूचीबाट हटाइयो। अर्मेनिया र अजरबैजान बीच युद्ध अन्त्य गर्ने सहमति। सुरक्षा कारबाही रोक्ने सम्झौतामा रूस, अजरबैजान र अर्मेनिया सहमत। सम्झौता अनुसार सीमा क्षेत्रमा हुँदै आएको युद्ध अन्त्य भएको अर्मेनियाको दाबी। र विवादित दक्षिणी चिनिया सागर स्थित आफ्नो एकल आर्थिक क्षेत्रमा चीनका 3 जल रक्षक पानी जहाजले आफ्ना डुङ्गामाथि पानीको फोहरा हानेको फिलिपिन्सको आरोप। चीनमाथि संयम अपनाउन नसकेको आरोप लगाउँदै चिनिया राजदूत समक्ष घटनाको निन्दा र विरोध। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।